गद्य वा पद्य जुनै प्रकारका कविता भए पनि त्यसको अन्तर्प्रवाह सिर्जना गर्ने, त्यो लहर सिर्जना गर्ने तरिका, उनीहरूले प्रयोग गर्ने जति पनि डिभाइस भन्छन् त्यो डिभाइस युक्तिहरू हुन्छन्, तिनी युक्तिहरू एउटै हुन्। तिनै युक्तिहरूलाई हामीले आधार भन्छौँ। कुन युक्ति प्रयोग गरेर, कुन चाहिँ डिभाइस प्रयोग गरेर हामीले कवितामा लय सिर्जना गर्छौँ अथवा कविले लय सिर्जना गरेको हुन्छ। युक्ति भन्ने शब्द चाहिँ तपाईहरुले सम्झिनु होला। उक्ति होइन, युक्ति। युक्ति भनेको चाहिँ अंग्रेजीमा डिभाइस भनेको हो। कुन युक्ति प्रयोग गरिकन लयको सिर्जना गरिन्छ। यहाँ केही युक्तिहरूको बारेमा हामी चर्चा गर्छौं, तर यी सबै युक्तिहरू यिनी मात्र होइनन्। अरु युक्तिहरू पनि हुन्छन्, यिनीहरू चाहिँ विशिष्ट अलि प्रमुख खालका युक्तिहरू हुन्। त्यसैले यहाँ मैले 7 वटा युक्तिहरूको चर्चा गर्छु र केही उदाहरणहरू, कविताका उदाहरण पनि दिन्छु। कविताको उदाहरण चाहिँ म यही बुझाइदिन्छु। मैले यहाँ लेख्दाखेरि धेरै लामो हुने भयो, त्यो चीज विश्लेषण गर्दाखेरि धेरै लामो हुने भयो। जस्तो यो कवितामा यो चीज यहाँ आएको छ है भन्ने कुरो म तपाईलाई यहाँ देखाइदिन्छु। तपाईले कविता हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। थाहा पाउनु भएन भने चाहिँ मैले भनेकोबाट तपाईले बुझ्नु पर्ने हुन्छ। कवितामा लय विधान गर्ने जम्माजमी 7 वटा युक्तिहरूको बारेमा मैले यहाँ चर्चा गरेको छु। आधारहरूको बारेमा चर्चा गरेको छु। त्यही युक्तिहरूलाई आधार भनेको हो। यसमा पंक्ति विन्यास, विन्यास भनेको राख्ने, योजना गर्ने भनेको हो। हजुर यो फन्टलाई थोरै ठुलो बनाउँदा के हुन्छ? तुरुन्त हुन्छ अहिले? अलिक कस्तो सानो देखियो त्यही भएर। मिल्छ मिल्न भयो सर? सरले स्लाइड शो गर्नुभयो। भयो ए अहिले छैन। यहाँ स्लाइड शोमा अलिकति यहाँ चल्यो भने गडबड हुन्छ के, त्यो भएर मैले सानो बनाएर राखेको थिएँ। ठिक छ, अब भइहाल्यो। यति भयो त तपाईको पुरै देखियो नि त। यसमा 7 वटा उपायहरू, 7 वटा युक्तिहरूको बारेमा मैले चर्चा गरेको छु। पंक्ति विन्यास, पंक्तिमा शब्दहरूलाई कसरी आयोजना गर्ने, कसरी राख्ने, कसरी वितरण गर्ने। अब यो कुरो चाहिँ तपाईले छन्दको कवितामा, पद्य कवितामा केही सोच्नु पर्दैन, किनभने त्यसमा पहिले नै यति लम्बाइको यतिवटा वर्ण यतिवटा भन्ने कुरो पहिले नै निर्धारण गरेको हुन्छ। त्यसैले तपाईले त्यसमा धेरै सोच विचार गर्नु पर्दैन। शार्दूल विकृति छन्दको कविता छ भने 19 वटा वर्णहरू त्यहाँ हुनु पर्यो। त्यो भन्दा थोरै भयो भने त्यो छन्द वाचन गर्दैखेरि मिल्दैन, ठ्याक्कै थाहा पाइहालिन्छ। तर गद्य कवितामा त्यस्तो हुँदैन, त्यसमा भिन्नता हुन्छ। समानान्तरता भनेको छ। समानान्तरता भनेको चाहिँ अनुप्रासहरू सबै कुरा यसैमा आउँछन्। जति पनि दोहोरिएर, ध्वनि दोहोरिएर होस्, रूप दोहोरिएर होस्, अथवा वर्ण दोहोरिएर होस्, अथवा शब्दहरू दोहोरिएर होस्, अथवा वाक्य उपवाक्य जे दोहोरिनु पनि समानान्तरता हो। उस्तै खालको सिर्जना गर्ने, उस्तै खालको कुरा सिर्जना गर्ने। तपाई आफ्नो अनुहार विचार गर्नुस्। एकातिर एउटा आँखा छ, ठिक्क अर्कोतिर अर्को आँखा छ, समानान्तर तरिकाले बसेका छन्। कान पनि समानान्तर तरिकाले बसेका छन्। ओठ पनि बिचबाट काट्यो भने ठ्याक्क समानान्तर रूपबाट बसेको छ। यही हो समानान्तरता भनेको, एकदमै मिलाएर राखेको भनेको हो। कति तरिकाले मिलाएको छ, कस्तो कस्तो ढंगले मिलाएको छ भन्ने कुरो चाहिँ यो भित्र आउँछ। यो गद्य र पद्य कविता सबैमा एउटै हुन्छ। विचलन भनेको छ। विचलन भनेको चाहिँ व्याकरणिक दृष्टिकोणले हामीले जे भन्छौं त्यो भन्दा फरक हुन्छ कवितामा भनेको कुरो। त्यसैले कवितामा विचलन हुन्छ, गद्यमा पनि विचलन हुन्छ, पद्यमा पनि विचलन हुन्छ। विपरीतता भनेको छ, यो चाहिँ लय सिर्जना गर्ने एउटा तरिका हो। कहिलेकाहीँ अर्थको विपरीतता, कहिलेकाहीँ शब्दको विपरीतता राखिकन, क्रमको विपरीतता राखिकन पनि एउटा लय सिर्जना गर्ने तरिका हुन्छ। त्यसलाई भनेको हो खण्डीकरण। भनेको छ शब्दलाई टुक्रा पारेर अथवा अनुभूतिको जुन फ्लो हुन्छ, जुन बगाई हुन्छ, वाक्यको बगाई हुन्छ, त्यसलाई चाहिँ टुक्रा पारिकन पनि लय सिर्जना गर्न सकिन्छ। यो चाहिँ गद्य कवितामा बढी आवश्यक पर्छ, पद्य कवितामा खास यसको उपयोग हुँदैन। सम्बोधन, कसैलाई सम्बोधन गरेर वक्ता र श्रोता, हामीले संकथनमा वक्ता र श्रोताको बारेमा पढ्छौं।
वक्ताले श्रोतालाई सम्बोधन गरेर आफ्नो आत्मीयता, निकटता अथवा दूरता, शत्रुता प्रदर्शन गरेको हुन्छ, त्यस्तो बेलामा चाहिँ सम्बोधनले पनि लयको सिर्जना गर्छ, एक किसिमको संवेगको सिर्जना गर्छ, स्नेहको सिर्जना गर्छ, एट्याचमेन्टको सिर्जना गर्छ। त्यसले गर्दाखेरि सम्बोधन पनि एउटा लय सिर्जना गर्ने माध्यम हो। त्यसपछि लेख्य चिन्हहरूको प्रयोग, यो चाहिँ लेखेको भाषामा हामीले थाहा पाउँछौँ, बोल्ने बेला चाहिँ आरोह अवरोहबाट मात्रै थाहा पाइन्छ यो चिन्ह होला यहाँ भन्ने, अथवा यसले यस्तो प्रश्न गरेको छ भने यहाँ प्रश्न चिन्ह होला भनेर हामीले अनुमान गर्न सक्छौँ। धेरै कड्केर भनेको छ भने यहाँ विस्मय सूचक चिन्ह होला भनेर हामीले अनुमान गर्न सक्छौँ। त्यस्तो चिन्हहरूको प्रयोगबाट पनि लयको सिर्जना हुँदो रहेछ। 7 वटा आधारहरूलाई मैले यहाँ राखेको छु। आधारहरू यति मात्र होइनन्, आधारहरू धेरै हुन सक्छन्, तर यहाँ चाहिँ शब्द, ध्वनि, शब्दको वितरण, शब्दको संख्या, त्यसको ध्वनि, त्यसको क्रम व्यवस्था, टुक्रा टुक्रा पार्ने तरिका, सम्बोधन गर्ने तरिका र त्यसमा प्रयोग गरेका चिन्हहरूलाई आधार बनाइकन कवितालाई मूल्याङ्कन गर्न सकिन्छ भन्ने, लयको मूल्याङ्कन गर्न सकिन्छ भन्ने एउटा अवधारणा यहाँ मैले प्रस्तुत गरिरहेको छु। पंक्ति विन्यास भने के हो भनेको एक पंक्तिमा कतिवटा शब्द, कति पंक्ति छन् पहिले कवितामा, हरेक पंक्तिमा कति शब्दहरू छन्, कसरी वितरण भएको छ। छन्द कविता हो भने, पद्य कविता हो भने त्यसमा एक श्लोक छ भने 4वटा पंक्तिहरू हुन्छन्। तिनी पंक्तिलाई हामीले पाउ भन्छौँ। तिनीहरूको बीचमा अनुप्रासको व्यवस्था हुन पनि सक्छ, नहुन पनि सक्छ, तर अधिकांश त तिनीहरूको कि वर्ण संख्या बराबर हुन्छ, कि वर्ण र मात्रा दुवै बराबर हुन्छ, कि भने मात्राहरू बराबर हुन्छ, कि भने मात्राहरू तल र माथि मिलेको हुन्छ। तर गद्य कविता छ भने त्यसमा नियमित तरिकाले पंक्तिको व्यवस्था गरेको हुँदैन। कुनै पंक्तिमा एउटा मात्र शब्द हुन पनि सक्छ, कुनै पंक्तिमा शब्द नै नहुन पनि सक्छ। म त्यस्तो कविता पनि तपाईहरुलाई पछाडि प्रदर्शन गर्छु, देखाउँछु तपाईहरुलाई। पंक्ति एउटा शब्द नभएको पंक्ति पनि हुन्छ, डट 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 मात्रै राखेर पनि पंक्ति हुन सक्छ। तर छन्दको कवितामा त्यस्तो हुँदैन। यसमा समानता छ। छन्दको कवितामा समानताले लय सिर्जना गर्छ, गद्य कवितामा पंक्तिहरूको असमानताले लय सिर्जना गर्छ। कुनै कुनै ठाउँमा समान समान उस्तै उस्तै खालको पनि हुन सक्छ। त्यस्तो भयो भने पनि त्यो झन् राम्रो भयो, त्यसले केही फरक पार्दैन, झन् राम्रो बनाउँछ। एउटै वाक्य पनि पंक्तिहरूमा खण्डीकरण भएको हुन सक्छ। हामीले त्यो कविताको सबै पंक्तिहरूलाई एकै ठाउँमा एउटा वाक्यमा राखिदियौँ भने एउटा वाक्य बन्न पनि सक्छ। मैले यहाँ उदाहरण दिएको छु एउटा हेम हमालको कवितालाई। ताती लागेर आइरहेका ससाना नानीहरूलाई, अब यो पंक्ति सकेपछि चाहिँ हामी रोकिनु पर्छ। यो वाक्य टुङ्गेको छैन भनेर लगातार जान हुँदैन। वाक्य चाहिँ टुङ्गेको छैन तर पंक्ति त टुङ्गेको छ, त्यसैले लयको बेलामा विश्राम गर्नुपर्छ। ताती लागेर आइरहेका ससाना नानीहरूलाई कता जाने भनेर नसोध्नु, ती त आफ्नो बाटो आफै बनाउँदै हिँड्ने औजारहरू पो हुन्। तपाईँ 1 2 3 4 5 6 7 वटा 6वटा पंक्तिहरू छन्। यहाँ 6वटा पंक्तिलाई सरासर राखिदिनुस्, यो एउटा वाक्य हो। ताती लागेर आइरहेका ससाना नानीहरूलाई कता जाने भनेर नसोध्नु, ती त आफ्नो बाटो आफै बनाउँदै हिँड्ने औजारहरू पो हुन्। यसरी भन्यो भने यो कविता होइन, तर यसलाई सही ठाउँमा विश्राम दिँदै भन्यो भने चाहिँ यो कविता हुन्छ, यो कविता हो। मैले यहाँ लिएका अधिकांश कविताहरू प्रज्ञा आधुनिक नेपाली कविताबाट लिएको छु। त्यसैले तपाईँ उसको पुरा कविता पढ्नु मन लाग्यो भने, रुचि लाग्यो भने तपाईँ त्यो किताबमा पढ्नु होला। मैले शीर्षक र लेखकको नाम यहाँ लेखिदिएको छु। पद्य कविता हो भने एउटै पंक्तिहरूलाई खण्ड खण्ड बनाएर राखेको पनि हुन सक्छ। यो चाहिँ पद्य कवितामा पनि हुन्छ, एउटै वाक्यलाई खण्ड खण्ड बनाइकन पनि राखेको हुन सक्छ। तपाईँ
बालकृष्ण समको नाटकहरूमा हेर्नुभयो भने अनुष्टुप छन्द प्रयोग गरेको हुन्छ, तर तल र माथि जोडेपछि एउटा पुरा वाक्य बन्छ। त्यस्तो खालको पनि छन्दमा हुन सक्छ, तर गद्यमा चाहिँ यस्तो एकदमै धेरै प्रयोग हुन्छ। यसरी पंक्ति विन्यासबाट पनि लयको सिर्जना हुन सक्छ भन्ने कुरो यहाँ देखाउन खोजेको हो। पंक्तिमा शून्य शब्दको प्रयोग वितरण पनि हुन सक्छ, खासै अर्थ नभएका तर संख्या पुर्याउनको लागि प्रयोग गरिएका। छन्दको कविताहरूमा यस्तो खालको प्रयोग गर्न आवश्यक हुन्छ। कति ठाउँमा सर्वनामहरू, कति ठाउँमा निपातहरू प्रयोग गर्नुपर्ने हुन्छ, कति ठाउँमा ह्रस्वलाई दीर्घ बनाएर प्रस्तुत गर्नुपर्ने हुन्छ। शून्य शब्दहरू हुन्, खास अर्थ हुँदैन, तर समय लिनको लागि ती महत्त्वपूर्ण हुन्छन्। सङ्गीतमा पनि तपाईँ थाहा पाउनुहुन्छ, कुनै ठाउँमा हाहा गरेर भनेको हुन्छ, अर्थ हुँदैन, तर पनि समय पुर्याउनको लागि त्यो आवश्यक छ। तपाईँ रेशम गीत सुन्नुभयो भने त्यो रेशमको केही पनि अर्थ छैन, तर पुरा त्यो एक समयको एउटा लम्बाइ पुर्याउनको लागि त्यो रेशमले एकदम मिठो भूमिका खेलेको छ र जोड्दै जोड्दै लगेको छ। नेपथ्यवालाहरूको गुरुङजीको तपाईँ गीत सुन्नु भएको छ नि, रेशम। त्यो रेशम सुन्नुभयो भने थाहा पाउनुहुन्छ, अर्थ नभए पनि समय पुर्याउनको लागि, समय त्यहाँसम्म पुर्याउनको लागि स कर्णालीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, स भनेको छ, त्यसको खास अर्थ नभए पनि त्यसले समय पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैबाट सङ्गीत सिर्जना हुन्छ। पद्य कवितामा यस्ता निपातहरू, सर्वनामहरू प्रयोग गरिरहेको हुन्छ जुन खासै आवश्यक छैन, तर शब्द पुर्याउनु पर्यो, 19 वर्ण पुर्याउनु पर्यो। त्यो पुर्याउनुको लागि एउटा कम बयसमा के थप्ने भनेपछि यो थपिदिने भनेर ट्याक्कै थपिदिन सकिन्छ र त्यस्तो खालका पंक्तिहरू पनि हामीले बनाएका हुन्छौँ। हरेक पंक्तिमा गति, यति र तिनले सिर्जना गर्ने आरोह अवरोहको स्थितिले पृथक लयको सिर्जना हुन्छ। गद्य कवितामा चाहिँ पृथक पृथक हरेक पंक्तिको फरक फरक लय, त्यसले गर्दाखेरि छुट्टै खालको मिठो। पद्य कवितामा चाहिँ माथिल्लो पंक्ति र तल्लो पंक्तिको उस्तै उस्तै खालको लय हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ अलि आर्टिफिसियल जस्तो लाग्छ। खास तल र माथिकोमा फरक हुँदैन। तपाईँ मेरो शार्दुल विकृति छन्दको कविता पढ्नु र सुदेश सत्यालको कविता पढ्नुमा खास फरक हुँदैन। पढ्ने मान्छे राम्रो छ भने, सरू गुरागाईले पढिदियो भने त्यो जसको कविता पनि उस्तै राम्रो हुन सक्छ। त्यतिकै लय त्यस्तो छ। त्यसैले छन्द कवितामा लय सिर्जना गर्न सजिलो छ। गद्य कवितामा चाहिँ वाचन गर्ने मान्छे अथवा त्यो पंक्तिको विन्यास गर्दाखेरि धेरै ध्यान पुर्याउनु पर्दो रहेछ। पंक्तिको अन्त्यमा सबैजसो कविताहरूको अन्तिममा चाहिँ सामान्य खालको विराम हुन्छ र अन्य स्थानमा पनि असामान्य खालका विरामहरू हुन सक्छन्। छन्दको कविता छ भने सामान्य विराम हुन्छ, यही ठाउँमा विराम गर्ने भन्ने निश्चित छ। तपाईँ अनुष्टुप छन्द छ भने 4-4वटा वर्ण हुँदाखेरि एक खालको विश्राम हुन्छ, 2 वर्ण हुँदाखेरि एक खालको विश्राम हुन्छ। यो यतिको पनि पहिले नै व्यवस्था छ। तपाईँ शार्दुल विकृति छन्द पढ्दै हुनुहुन्छ भने 12 अक्षर गइसकेपछि सजिलोसँग विश्राम लिन सक्नुहुन्छ। एक दिन नारद सत्यलोक पुगी गया, मजासँग विश्राम लिन सक्नुहुन्छ त्यहाँ गयामा। अनि लोकको गरु हित भनी पछाडितिरको 7वटा वर्णहरू लगातार आउँछन् फेरि। तर गद्य कवितामा चाहिँ तपाईँले आफैले पढ्दाखेरि अथवा त्यो योजना बनाउँदैखेरि पंक्तिहरू राख्दैखेरि आफ्नो तरिकाले राख्नुपर्छ, घटीबढी बनाउनुपर्छ। त्यसैले यहाँ मैले भनेको छु, वाचनमा समयको घटीबढी र काव्यिक रुकावटबाट यस्तो आन्तरिक प्रवाह तरङ्ग जसरी अगाडि बढ्छ र यसैले नागबेली आकार लिने हो। नागबेली भनेको चाहिँ तरङ्गको आकार हो। डोरी हल्लाउँदाखेरि जुन आकार बन्छ त्यसैलाई नागबेली भनेको हो। तरङ्ग जसरी अगाडि बढ्छ, कुन ठाउँमा अडिने, कुन ठाउँमा अगाडि बढ्ने। मलाई एकदम मन परेको वाचन मनु मन्जिलको कवितालाई मैले यहाँ राखेको छु। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। मैले त सोचेको थिएँ हाम्रो भेट, अब त्यहाँ भेट पछि यहाँ कुनै पनि विश्राम दिएको छैन, तर वाचन गर्दाखेरि विश्राम छ पुरै। मैले त सोचेको थिएँ हाम्रो भेट
कुनै सहरमा हुन्छ होला, कुनै गाउँमा हुन्छ होला। यसरी विभाजन गरेर टुक्रा पारेर त्यसलाई उच्चारण गरेको छ, त्यसबाट लय सिर्जना भएको छ। त्यसैले पंक्तिहरू साना, मजेउला, लामा खालका हुन सक्ने रहेछन् गद्य कवितामा। पढ्दाखेरि त्यसलाई हामीले मिलाउन सक्ने रहेछौँ र त्यसबाट हामीले चाहेको सङ्गीत सिर्जना गर्न सक्ने रहेछौँ। त्यसैले गद्य कवितामा सम्भावना एकदम धेरै हुन्छ, पद्य कवितामा सम्भावना सीमित हुन्छ। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ। लेख्ने मान्छेले पनि पद्य कवितामा सम्भावना सीमित छ, एकदमै नियोजित छ, लय निकाल्न सजिलो छ, तर सम्भावना सीमित छन्। गद्य कवितामा लय निकाल्न गाह्रो छ, तर सम्भावना अनन्त छन्। त्यसैले गद्य कविताबाट लय निकालेर त्यसलाई वाचन गर्न सक्यो भने त्यो चाहिँ विशिष्ट खालको हुन्छ। यो हो कवितामा पंक्ति विन्यासबाट लय सिर्जना कसरी हुन्छ भन्ने कुराको परिचय छ। दोस्रो तरिका छ समानान्तरता। समानान्तरता अघि लक्ष्मीजीले भन्नुभएको थियो अनुप्रासको कुरा यहाँ आउँछ कि आउँदैन भनेर। अनुप्रास भने यसैमा आउने कुरो हो। समानान्तरता भनेको चाहिँ शैली विज्ञानमा, भाषा विज्ञानमा समानान्तरता भन्ने शब्द बढी प्रयोग हुन्छ। आवृत्तिलाई नै भनेको हो, यसले दोहोरिने कुरा नै भनेको हो। समानान्तरता भनेको समान ढङ्गले दोहोरिने, वर्ण दोहोरिने पनि हुन सक्छ, ध्वनिहरू दोहोरिने पनि हुन सक्छ, शब्द दोहोरिने पनि हुन सक्छ, पदावली, उपवाक्य, वाक्य अनुच्छेदै पुनरावृत्ति हुने पनि हुन सक्छ। त्यस्तो पुनरावृत्तिबाट संगीतको सिर्जना हुन्छ, लयको सिर्जना हुन्छ। भाषाबाट सिर्जना हुने भएको हुनाले भाषाका वर्ण, ध्वनि, शब्द, पदावलीहरूको भूमिका चाहिँ यसमा बढी महत्त्वपूर्ण हुने भयो। धुनको पुनरावृत्तिबाट संगीतको सिर्जना हुन्छ। यसमा ध्वनिको आवृत्तिबाट किसिमको संगीत आउने हो। तपाई मन्दाक्रान्ता छन्दको कविता कस्तो हुन्छ भनेर भन्यो भने म धुनैबाट पनि त्यसलाई भनिदिन सक्छु। भाषा प्रयोग गर्नु पर्दैन, न मात्रै भन्यो भने हुन्छ। किन रोकियो है? अर्को कनेक्ट नेट गयो क्या? हेलो, आउनुहुन्छ होला। यहाँ सरको काटियो छैन, नेट कम भएको होला। मेरो त हैन नि भनेर टेस्ट गरेको। नेटको समस्या हो जस्तो छ सरको। नेटको समस्या होला। कति छ? हजुर हजुर, अर्को पनि छ त केन्द्रीय विभाग भनेर। दुईटा छ सरको काटियो, नेट काटियो बस्नु चाहिँ म सरलाई फोन गर्छु। अर्को चाहिँ कसको रहेछ? आउनु भइसक्यो सर के होइन? आउनु भएछ, आउनु सर त आउनु भएछ। हजुर क्लास छोडेर जाँदै जानुहुन्न नि, आइहाल्नुहुन्छ। हेलो हजुर सर, हजुर हजुर होस्ट हुनुहुन्छ सर, ल सुरु गर्नुहोस्। ए ल ल ल, अहिले त कटेको होइन रहेछ नि त। मेरो नेट गडबड भएर हो कि स्वाटै गयो कि? ल ठिक छ। अब 15 मिनेट बाँकी छ। 15 मिनेट छ। स्क्रिन देखिया छैन सर। ए होइन, मैले गरेकै छैन। स्क्रिन शेयर गर्नुपर्छ फेरि। देखियो? देखियो सर, देखियो। ल ठिक छ। समानान्तरता भनेको सामान्य रूपले अनुप्रासलाई भनेको हो, तर अनुप्रास भनेको ध्वनिको मात्रै हो। अब यहाँ चाहिँ सबै खालको हुने भयो।
शब्द, पदावली, उपवाक्य, वाक्य, अनुच्छेदै पनि आवृत्ति हुन सक्ने रहेछन्। त्यसलाई सम्पूर्ण रूपमा समानान्तरता भन्ने शब्दले समेट्न सक्ने भएको हुनाले मैले त्यो शब्द प्रयोग गरेको हो। यहाँ एउटा बैरागी काइँलाको बागमती लहरले उठेर वर्षिदेऊ भन्ने कविता मैले लिएको छु। कसरी अनुप्रास त तपाईँ थाहा पाइहाल्नुहुन्छ, अन्तिममा अनुप्रास मिलेको। तपाईँ मुनामदनको एउटा कविता पढ्नुभयो भने हातकामका थैला के गर्नु धनले भन्यो, मैला थैला भन्दाखेरि उस्तै खालको ध्वनि आउँछ भन्ने तपाईँ थाहा पाउनुहुन्छ। त्यो पनि समानान्तरता हो। के गर्नु धनले, के गर्नु मनले। धनले र मनले अन्तिममा अनुप्रास मिलेको छ। कुनै सुरुमा मिलेको हुन्छ, कुनै बिचमा हुन्छ, कुनै अन्तिममा हुन्छ। सबै खालका अनुप्रासहरू यसैमा आउने हुन्। अनुप्रासको बारेमा खास केही पनि अप्ठ्यारो भएन। यहाँ मैले शब्द कसरी दोहोरिन्छ भन्ने कुरा उदाहरण दिनको लागि, ऊ नै भएर, तिमी तिमी नै रहेर, म नै भएर, कस्तो तरिकाले गद्य कवितामा लय सिर्जना हुँदो रहेछ। यो कविता चाहिँ युद्धको सन्दर्भमा, माओवादी र सरकारको बीचमा युद्ध भइरहेको सन्दर्भमा लेखेको कविता हो। यसमा चाहिँ सबैको छुट्टा छुट्टै खालको अस्तित्व छ। यो देश एउटा फुलबारी हो भने हामी सबैको अस्तित्व भएर हामी किन बाँच्न सक्दैनौँ, किन एउटाले अर्कालाई काट्नुपर्छ, मार्नुपर्छ भन्ने कुरा चाहिँ राख्न खोजेको छ। यसमा ऊ नै भएर दुईचोटि ऊ शब्द प्रयोग गरेको छ। तर अडेर भन्नुपर्छ भन्दाखेरि ऊ भएर, ऊ नै भएर होइन, ऊ नै भएर, तिमी र म नै भएर। त्यहाँ लेख्दाखेरि सँगै लेखेको छ, त्यसलाई छुट्याएर भन्नुपर्ने रहेछ। अनि बल्ल त्यसको मिठासता आउँछ। आफ्नै बोली बोलेर दोहोरियो भने अनुप्रास भयो। यसरी शब्द पनि दोहोरिएर आउँदो रहेछन्। जसरी भिन्न रङका फूलहरू भिन्न बास्ना छरेर फुल्दछारीमा फूल भएर फुलेर, फुल्ने भन्ने कुरा फ फ फ फ शब्दहरूमा कतिचोटि दोहोरिएको छ हेर्नुहोस्। त्यो दोहोरिएको त्यही हो अनुप्रास भनेको। फुलबारी सम्पूर्णले हुन्छ सौन्दर्यमय, फूल भएर फुलेर। माथि पनि भएर फुलेर, फूल भएर फुलेर भन्ने पदावली छ, तल पनि फूल भएर फुलेर भन्ने पदावली छ। त्यसरी पदावली पनि दोहोरिन सक्ने रहेछन्। कुनै कुनै ठाउँमा पंक्तिहरू पनि दोहोरिन्छन्, कुनै कुनै ठाउँमा उस्तै खालका पंक्तिहरू दोहोरिन्छन्। जुन तरिकाले पनि दोहोरिएर लय सिर्जना भएको छ भने त्यो समानान्तरता हो। र समानान्तरता लय बाहिरबाट देखिएर लय सिर्जना गर्ने एउटा सबभन्दा बढी प्रयोग हुने तरिका हो। यो गद्य कवितामा पनि त्यत्तिकै प्रयोग हुन्छ, पद्य कवितामा पनि त्यत्तिकै प्रयोग हुन्छ। दुवै खालका कवितामा पर्याप्त रूपले समानान्तरताको उपयोग हुन्छ। मैले यहाँ पछाडि यसको केही व्याख्या गरेको छु। अनुप्रास भनेको पनि ध्वनिको समानान्तरता हो। आद्यानुप्रास सुरुको अनुप्रास भनेको, मध्यानुप्रास बिचमा भएका शब्दको अनुप्रास भनेको, अन्त्यानुप्रास अन्तिममा। कवितामा जहाँ पनि अन्त्यानुप्रास हुन सक्दो रहेछ। वर्णमात्रिक छन्दहरू पंक्तिहरू बीच समान रस्व दीर्घ वर्णहरूको बाह्य समानान्तरता सिर्जना गरे। माथि पनि स्वर तल पनि स्वर छ भने त्यो ठ्याक्क हामीले थाहा पाउँछौँ। अनुष्टुप छन्दको माथि पनि 8 दुईटा पाउमा 8-8वटा वर्ण उस्तै तरिकाले राखेको छ, अथवा उसको आफ्नो सिद्धान्तको तरिकाले राखेको छ भने तपाईले थाहा पाउन सक्नुहुन्छ। छ भने 15वटा वर्ण हुन्छन्। अब माथिल्लो पंक्तिमा पनि 15 हुन्छ, तल पनि 15 हुन्छ। वर्ण बराबर हुनु पनि एक किसिमको समानान्तरता हो। पद्य कवितामा समानान्तरता देख्दा बित्तिकै पनि थाहा हुन्छ। मैले यहाँ अनुष्टुप छन्दको एउटा उदाहरण राखेको छु। झारले उम्रिँदै गर्छ, उखेल्दै गर्नु पर्दछ,
झार उम्रे पनि बिउ अन्नकै छर्नु पर्दछ। झार झारबाट दुईटैबाट सुरु भएको छ, आदि अनुप्रास पनि छ, अन्त्य अनुप्रास पनि छ। गर्नु पर्दछ, छर्नु पर्दछ। गर्नु छर्नु उस्तै तरिकाले ध्वनिहरूको आवृत्ति भएको छ। त्यसले गर्दाखेरि ध्वनिको समानता भयो। समानता हुँदा बित्तिकै त्यसमा माथिल्लो र तल्लो पंक्तिमा पनि अनुप्रासको योजना रहेछ। उम्रदै गर्छ, र आएको छ। झारको र, उम्रदैको र, गर्छको र, गर्नु पर्दछको र, एउटा पंक्तिमा 5 वटा रहरू छन् यसमा। झारको एउटा, उम्रदैको एउटा, गर्छको एउटा, गर्नुको एउटा, पर्दछको एउटा, 5 वटा रहरूको पुनरावृत्ति भएको छ। पुनरावृत्ति भनेकै समानान्तरता हो। त्यसैले एउटा पंक्तिमा पनि समानान्तरता हुँदो रहेछ। माथिल्लो पंक्ति र तल्लो पंक्ति अथवा अझ तल्लो पंक्तिको बीचमा पनि समानान्तरता हुँदो रहेछ। यो कुरो चाहिँ तपाईहरुले थाहा पाउनुपर्छ। एउटै कक्षाकाहरूको बीचमा पनि कम्पिटिसन, फरक फ्याकल्टीका विद्यार्थीहरूको बीचमा पनि कम्पिटिसन हुने भयो भने जस्तै हो। यो आफ्नै छेउछाउका शब्दहरू एउटै पंक्तिका शब्दको बीचमा पनि अनुप्रास हुन्छ। माथि र तलको अनुप्रासको मिलन हुन्छ। त्यसरी अनुप्रास सिर्जना हुँदो रहेछ ध्वनिको समानान्तरताबाट। एकदमै फरक तरिकाले अतिरिक्त प्रकारको नियमितता, अनौठो तरिकाको, नयाँ तरिकाको नियमितताबाट पनि कवितामा लयको सिर्जना हुन सक्छ। त्यस्तो समानान्तरता पनि हुन सक्छ। यस्तो खालको समानान्तरता चाहिँ सुरुमा वाइल्ड व्हिटमनले पहिले गद्य कविता सुरुवात गर्दाखेरि धेरै प्रयोग गरेका छन्। पहिला वाक्यका हरेक पंक्तिका पहिला शब्दहरू एउटै, त्यस्तो तरिकाले कविता राखेको। यहाँ चाहिँ मैले एउटा उदाहरण, उषा शेरचनको म क्लियोपेट्रा सृष्टिको सुन्दर भूल भन्ने एकदम सुन्दर कविता हो। कविताको उदाहरण मैले राखेको छु। म बदनाम समाजका आँखाहरूमा, यो माथिको पंक्ति र तल्लो पंक्ति हेर्नुस्, एकदम समानान्तरता छ। शब्दको संख्या पनि म उदाहरण समाजका कुराहरूमा, म विस्फोटन समाजका रहस्यहरूमा, म विरोधी समाजका नाराहरूमा, म अपराधी समाजका कानुनहरूमा, म सुन्दर भूल समाजका सृष्टिहरूमा। सबै पंक्तिहरूमा हेर्नुस् 4 वटा वाक्यहरू छन् र अन्तिममा चाहिँ 5 वटा वाक्यहरू छन्। यो शीर्षकसँग लगेर यसलाई जोडेको छ। तपाई 5 वटा वाक्य, 5 वटा पंक्ति हेर्नुभयो भने मबाट सुरु भएको छ, समाजकाबाट सुरु भएको छ। बीचमा सबै ठाउँमा दुईटा सूचक चिन्ह राखेको छ, दुईटा थोपा राखेको छ। यो सूचक चिन्ह हो। योभन्दा पछाडिको कुरालाई सूचना दिनको लागि प्रयोग गरिने चिन्ह पनि अनुप्रास सिर्जना गरेछ। यो चाहिँ कविको विशिष्ट क्षमता भयो। सबै कविहरूमा त्यस्तो विशिष्ट क्षमता हुँदैन। छ भने उनीहरूले नयाँ ढङ्गले कविता सिर्जना गर्न सक्छन्। कसैले सिडी जस्तो बनाएर लय सिर्जना गर्न सक्छन्। कसैले पानी बगेको जस्तो बनाएर लय सिर्जना गर्न सक्छन्। तपाई प्रयोगको कवितामा हेर्नुभयो भने धेरै नयाँ ढङ्गले लय सिर्जना गरेको देख्नुहुन्छ। बैरागी काइलाले गंगा नीलो बग्छु भन्ने कवितामा नदी बगेको जस्तो तरिकाले लय सिर्जना गरेका छन् शब्दहरू मार्फत। उनको नयाँ ढङ्ग भयो त्यो चाहिँ। त्यसैले समानान्तरता पनि फरक खालको हुन सक्ने रहेछ, नयाँ ढङ्गको पनि हुन सक्ने रहेछ। मैले एउटा उदाहरण यहाँ राखिदिएँ। यस्ता खालका अरू पनि उदाहरणहरू हुन सक्छन्। त्यसैले समानान्तरता भनेको अनुप्रास मात्र होइन रहेछ, ध्वनिको मात्र हुँदो रहेनछ। पुरै सिङ्गो रूपै दोहोरिँदाखेरि, उस्तै खालका रूपहरू दोहोरिँदाखेरि पनि समानान्तरताको सिर्जना हुँदो रहेछ। समानान्तरताको विचलन, समानान्तरता भनेको चाहिँ ठिक तरिकाले मिलाएर राख्ने हो। विचलन भनेको चाहिँ भएको चीज व्यवस्थित मानक भइसकेको, मान्यता प्राप्त भइसकेको कुरालाई भङ्ग गर्ने हो। यो दुईटा कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ कविताको सन्दर्भमा। समानान्तरता भनेको उस्तै तरिकाको सिर्जना गर्ने, तल माथि अथवा उस्तै खालका ध्वनिहरू आवृत्ति गर्ने। विचलन भनेको चाहिँ भएको
मानक भइसकेका नियमहरूलाई उद्देश्यपूर्ण ढङ्गले उल्लङ्घन गर्ने, त्यसलाई पार पाउने, पार लगाउने। तपाईँ कपाल काटेको देख्नुहुन्छ नि, साइड लक यहाँसम्म पारेर काट्ने छ भने यहाँ तल पारेर काटिदिने, यहाँसम्म राखिदिने पुरै कपाल यहाँ पुरै लक हानेको देख्नु भएको छ। त्यो चाहिँ विचलन हो। अनि देख्दा बित्तिकै ठ्याक्कै थाहा पाइन्छ, ओहो भनेर अचम्म लाग्छ। केटाहरूले चुल्ठो बाँधिरहेछन् भने त्यो चाहिँ विचलन हो। सामान्य मानकमा चाहिँ केटीहरूले कपाल लामो लामो बनाउने, केटाहरूले काट्ने छ। अब त्यो मानकलाई विचलन गरिकन चुल्ठो बाटेको तपाईँ देख्नुभयो भने, विप्लव प्रतीक जस्तो कविको चुल्ठो बाटेको देख्नुभयो भने ओहो भन्ने जस्तो लाग्छ। छुट्टै खालको आकर्षण त्यसमा हुन्छ। विचलन पनि त्यही खालको आकर्षण हो। तर त्यो आकर्षण चाहिँ उद्देश्यपूर्ण ढङ्गबाट हुनुपर्छ। तपाईँ यसमा के बुझ्नुपर्छ भने गल्तीले कुनै मान्छेले प्रयोग गरेको चिज र कविले जानेर प्रयोग गरेको चिजमा चाहिँ भिन्नता हुन्छ। मिस्टेक, यो डेभिएसन भनेको यो चाहिँ काव्यिक हुन्छ, यो चाहिँ सौन्दर्यमय हुन्छ। यो विचलन भनेको, यो नियमको उल्लङ्घन भनेको चाहिँ यो सुन्दर ढङ्गले गरेको, सुन्दर बनाउनुको लागि गरेको हुन्छ, लय सिर्जना गर्नको लागि गरेको हुन्छ, नयाँ अर्थ सिर्जना गर्नको लागि प्रयोग गरेको हुन्छ। त्रुटि हो भने, एरर हो भने चाहिँ त्यो नजानेर गरेको हुन्छ। कहिलेकाहीँ नजान्दै पनि कुनै कुनै कविहरूले त सुन्दर सिर्जना पनि गरे हुन्छन्। कतिले चाहिँ गल्ती गरेका हुन्छन्। गल्ती र विचलनको बीचमा भेद हामीले चाहिँ थाहा पाउनुपर्छ। सुन्दरता सिर्जना भएको छ भने त्यो विचलन हो, भएको छैन भने त्यो चाहिँ गल्ती हो। एउटा बच्चालाई हामीले व्याकरण सिकाउँदैछौँ, खान्छु म भात भन्यो भने चाहिँ हामीले त्यसलाई गल्ती भन्छौँ। तर कविले त्यही प्रयोग गर्यो भने त्यसमा चाहिँ केही उद्देश्य होला भनेर हामी खोज्छौँ। नजानेर त यो क्रियापद अगाडि हुन्छ पछाडि हुन्छ भन्ने जान्दै नजानेर त यसले प्रयोग गरे होइन होला भनेर हामीले त्यसको उद्देश्य खोज्छौँ। त्यसको उद्देश्यमा एउटा उद्देश्य चाहिँ लय सिर्जना गर्नु पनि हुन्छ। तपाईँ सामान्य एउटा कविता माधव घिमिरेको गीत हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा सानो मेरो गाउँ छ भन्ने नजानेर भनेको होइन। त्यो छ भन्ने क्रियापद अन्तिममा हुन्छ भन्ने कुरोले थाहा नपाइकन अगाडि छ राखेको होइन, पछाडि सानो मेरो गाउँ राखेको होइन। त्यो चाहिँ गाउँलाई केन्द्रित गर्नको लागि सानो मेरो गाउँ भनेर त्यो गाउँलाई फोकस गर्नको लागि उनले त्यो चिज प्रयोग गरेका हुन्। त्यसैले अनि तल पनि ठ्याक्कै त्यहीसँग मिल्ने खालको बनाएका छन्। पर्वतकी छोरी हो म, पार्वती हो नाउँ। म पर्वतकी छोरी हुँ, मेरो नाउँ पार्वती हो भनेको भए चाहिँ त्यो व्याकरण अनुसार हुन्थ्यो। तर त्यो चाहिँ